What is the formula of the total surface area of hemisphere? Total surface area of hemisphere को फर्मुला के हुन्छ? अर्धगोलाको पूरा सतहको क्षेत्रफलको सूत्र कुन हो? अर्धगोलाको पूरा सतहको भनेको टोटल सर्फेस एरिया को सूत्र कुन हो? सो यहाँ हेर त हेमिस्फियर sphere को half part हो. Hemisphere is half part of the sphere and we have to calculate the total surface area of hemisphere. Total surface area, curved surface area plus base area, curved surface area plus base area को एडिसन, टोटल सर्फेस एरिया अनि बेस एरिया को एडिसनलाई हामी टोटल सर्फेस एरिया भन्छौं. कर्व सर्फेस एरिया अनि बेस एरिया को एडिसनलाई हामी टोटल सर्फेस एरिया भन्छौं. सो टोटल सर्फेस एरिया इक्वल्स टु कर्व सर्फेस एरिया प्लस बेस एरिया. अनि कर्व सर्फेस एरिया के हो? एरिया अफ द आउटर पार्ट, बाहिरको सर्फेसको एरियालाई हामी कर्व सर्फेस एरिया भन्छौं. बाहिरको सर्फेसको एरियालाई हामी कर्व सर्फेस एरिया भन्छौं. सो कर्व सर्फेस एरिया अफ ए हेमिस्फियर, कर्व सर्फेस एरिया अफ ए हेमिस्फियर इज हाफ इन्टु सर्फेस एरिया अफ स्फियर. सर्फेस एरिया अफ स्फियर हामीलाई थाहा छ हेमिस्फियर स्फियरको हाफ पार्ट हो. सो कर्व सर्फेस एरिया इक्वल टु हाफ इन्टु सर्फेस एरिया अफ स्फियर प्लस बेस एरिया. बेस एरिया यो हेमिस्फियर को बेस एरिया सर्कुलर छ. सो बेस एरिया हुन्छ पाई आर स्क्वायर एन्ड 1/2 सर्फेस एरिया अफ हेमिस्फियर 4 पाई आर स्क्वायर प्लस पाई आर स्क्वायर एन्ड 2 सो 2 पाई आर स्क्वायर प्लस पाई आर स्क्वायर and we get the answer that is 3 pi r square. So total surface area of a hemisphere, total surface area of hemisphere is 3 pi r square. Total surface area of hemisphere is 3 pi r square. Hemisphere is half part of the sphere, so we have calculated the total surface area of hemisphere. What is the volume of the given triangular prism? दिएको त्रिभुजाकार प्रिज्मको आयतन कति हुन्छ? दिएको त्रिभुजाकार प्रिज्मको आयतन कति हुन्छ? What is the volume of the given triangular prism? यो ट्रायंगुलर प्रिज्मको भोल्युम हामीले क्याल्कुलेट गर्नु छ. We have to calculate the volume of this given triangular prism. त्रिभुजाकार प्रिज्मको आयतन हामीले पत्ता लगाउनु छ. सो अप्सन्सहरु दिएको छ. ए 540 सेन्टिमिटर क्यूब, अप्सन बी 530 सेन्टिमिटर क्यूब, अप्सन सी इज 520 सेन्टिमिटर क्यूब एन्ड अप्सन डी इज 550 सेन्टिमिटर क्यूब. सो भोल्युम अफ अ ट्रायंगुलर प्रिज्म, भोल्युम अफ ट्रायंगुलर प्रिज्म हामीले क्याल्कुलेट गर्नु छ. अब भोल्युम अफ ट्रायंगुलर प्रिज्म, त्यसको फर्मुला हामीलाई थाहा छ. Volume of triangular prism equals to base area into height. यो triangular prism को base के छ त? यो triangular prism मा base के छ? Base is triangle. Base is this triangle is the base of a triangular prism. This is the base. This is the base. So we have to calculate the base area of this triangle. We have to calculate the base area of the triangular prism. So we have to calculate the area of this triangle and the height is 18 centimeter. This is the height. This is the height of a triangular prism. यहाँ देखिए यहाँ सम्मको height छ. This is 18 centimeter. This is the height of a triangular prism. हामीले यो फिगरलाई होरिजेन्टली छ अनि यो फिगरलाई हामी भर्टिकली राखिदिएपछि हामीलाई क्लियर हुन्छ कि यो हाइट छ 18 सेन्टिमिटर. तिमीहरु कन्फ्युज नहुनु. इट इज होरिजेन्टली. सो अनि यसलाई भर्टिकली हाल्दिएपछि यो हाइट हुन जान्छ. सो दिस इज हाइट अफ अ ट्रायंगुलर प्रिज्म इज 18 सेन्टिमिटर अनि यो बेस छ. दिस इज ट्रायंगल. नाउ बेस एरिया को फर्मुला एरिया अफ अ ट्रायंगल हाफ इन्टु बेस इन्टु हाइट, हाफ इन्टु बेस इन्टु हाइट. सो बेस इज BC is base and height of a triangle, this base triangle, height of a triangle is 12 centimeter and 12 centimeter is AB
into this is height of a triangular prism. This is height of a triangular prism. So 18 half into BC को value 5 into height of triangle is 12 centimeter. AB is 12 centimeter into 18. So 2 6 are 12. 30 into 18 equals to 540 centimeter cube. In this question, यो क्वेशन में तिमीहरूले भोल्युम अफ ट्रायंगुलर प्रिज्म याद राख्नु पर्यो. भोल्युम अफ ट्रायंगुलर प्रिज्म इक्वल टू बेस एरिया इन्टु हाइट. बेस को एरिया यो ट्रायंगुलर प्रिज्म को बेस को एरिया अनि ट्रायंगुलर प्रिज्म को हाइट. सो बेस अफ द ट्रायंगुलर प्रिज्म इज दिस ट्रायंगल. बेस ट्रायंगुलर प्रिज्म को बेस छ, यो ट्रायंगल छ बेस. सो हामीले ट्रायंगल को पहिला एरिया निकाल्यो. एरिया अफ अ ट्रायंगल हाफ इन्टु बेस इन्टु हाइट. दिस ट्रायंगल हाफ इन्टु बेस इन्टु हाइट. सो बेस इज BC. यो ट्रायंगल को बेस BC छ अनि हाइट AB छ. सो एरिया अफ अ ट्रायंगल इज हाफ इन्टु बेस इन्टु हाइट. अनि त्यसपछि यो हाइट, दिस इज द हाइट अफ ए ट्रायंगुलर प्रिज्म को हाइट. ट्रायंगुलर प्रिज्म को हाइट 18 सेन्टिमिटर छ. सो हाफ इन्टु अब BC को भ्यालु हाल्दिएको छु. BC 5 centimeter and AB is 12 centimeter and height of a triangular prism is 18. and after calculate गरेपछि हाम्रो आन्सर आयो 540. so 540 is our answer. The circumference of base of a cone is 44 centimeter and the sum of its radius and slant height is 32 centimeter. What is the total surface area of the cone? एउटा सोली को आधार को परिधि 44 सेन्टिमिटर तथा अर्थ व्यास र छड्के उचाइ को योगफल 32 सेन्टिमिटर भए सो सोली को पूरा सतह को क्षेत्रफल कति होला? हामीले कोन को टोटल सर्फेस एरिया क्याल्कुलेट गर्न सोधेको छ. What is the total surface area of a cone? And here it is given circumference of a base of a cone. Cone को base को circumference दिएको छ, परिधि दिएको छ, that is 44 centimeter and radius cone को radius अनि slant height को sum total दिएको छ 32 centimeter. and we have to calculate the total surface area of a cone. This is a simple figure of a cone. And here this is यहाँ देखिए यहाँ सम्म length. This is slant height L and this is radius R. This is radius R. And total surface area is a sum of curved surface area plus base area. यो माथिको पोर्सन, यो लाइनिङ गरेको माथिको पोर्सन छ. यो लाइनिङ गरेको माथिको पोर्सन भयो कर्व सर्फेस एरिया. अनि तलको बेस कोन को बेस एन्ड दैट बेस इज सर्कुलर. दैट माथिको पोर्सन कर्व सर्फेस एरिया भयो अनि तलको पोर्सन बेस एरिया भयो. सो टोटल सर्फेस एरिया अफ ए कोन को फर्मुला हुन्छ बेस एरिया प्लस कर्व सर्फेस एरिया. बेस एरिया प्लस कर्व सर्फेस एरिया. सो टोटल सर्फेस एरिया अफ ए कोन इक्वल्स टू बेस एरिया प्लस कर्व सर्फेस एरिया. पहिला फर्मुला यहाँबाट एरिया बेस को एरिया सर्कुलर, कोन को बेस सर्कुलर छ. सो सर्कुलर को एरिया πr² प्लस कर्व सर्फेस एरिया. यो कर्व सर्फेस एरिया अफ ए कोन हुन्छ πr/l. सो πr/r plus l. This is the total surface area of a cone. कोन को टोटल सर्फेस एरिया को फर्मुला यति भयो. नाउ हामी क्याल्कुलेट गरौँ, न्युमेरिकल बनाइरहेछौँ. The circumference of a base of a cone is 44 centimeter. अब यो बेस को circumference दिएको छ 44 centimeter. So circumference of a circle is 2πr. 2πr equal to 44 centimeter. 44. So यहाँबाट हामी r को भ्यालु क्याल्कुलेट गर्न सक्छौँ. 44 divided by 2π 4 is to 7. 44 divided by 2π equals to 7 centimeter. We have calculated the radius r equal to 7 centimeter. And in the question there is given sum of radius and slant height. Radius and slant height को sum 32 centimeter छ. So r
plus L equals to 32 centimeter. R plus L equal to 32 centimeter. अर्ध व्यास र छड्के उचाइको योगफल 32 सेन्टिमिटर छ, त्यसैले यहाँ लेखेको R plus L equal to 32 सेन्टिमिटर। अनि R को भ्यालु हामी क्याल्कुलेट गरिसकेछौँ। 7 plus L equals to 32 सेन्टिमिटर और L equals to 32 minus 7 equals to 24 सेन्टिमिटर। हामीले L को नि भ्यालु क्याल्कुलेट गरिसक्यौँ, R को नि भ्यालु हामी क्याल्कुलेट गरिसक्यौँ। we have got the value of R and we have got the value of L। अनि यो भ्यालु पत्ता लागेपछि हामी टोटल सर्फेस एरिया को फर्मुलामा यो दुटै भ्यालुलाई हालेपछि हामी टोटल सर्फेस एरिया अफ ए कोन क्याल्कुलेट गर्न सक्छौँ। सो TSA equals to pi R plus L। so pi into R is 7, R is 7 and L is 25। value of pi is 22 by 7 into 7 into 25 plus 7 is 32। 7 cancel, 22 into 32, so 22 704 centimeter square। so our answer will be 704 centimeter square। our answer is D number। our answer is D number। यो क्वेशन सल्भ गर्नको लागि तिमीहरूलाई टोटल सर्फेस एरिया अफ ए कोन को फर्मुला आउनु पर्यो, कर्ड सर्फेस एरिया अफ ए कोन को फर्मुला आउनु पर्यो, अनि सर्कमफ्रेन्स अफ ए सर्कल और पेरिमिटर अफ ए सर्कल को सर्कमफ्रेन्स को फर्मुला आउनु पर्यो। एन्ड I have solved the total surface area of a cone। total surface area of a cone को फर्मुला पनि यहाँ लेखिदिएको छु अनि यहाँबाट हामीले यो क्वेशनको आन्सर पनि निकालिसक्यौँ। You have to learn the total surface area formula for the total surface area of a cone and the formula for the chord surface area of a cone।